हामीले अब यो भिडियोमा चाहिँ रिजनेबल क्वेसन्सहरू च्याप्टर 1 बाट फोर्सबाट के छन् त रिजनेबल भनेको अलिकति रिजन दिने खालका क्वेसन्सहरू आउँछ अलिकति 2 मार्क्समा आयो भने र न्युमेरिकल त्यस्तै 3 या 4 मार्क्समा न्युमेरिकल आउँछ 3 मार्क्समा न्युमेरिकल आउँछ 2 मार्क्समा चाहिँ रिजनेबल क्वेसन्सहरू आउँछन् भने 1 मार्क्समा डेफिनेसन टाइप्सका क्वेसनहरू आउँछन् भने 4 मा प्रुभ गर्ने खालका डबल हुँदा के हुन्छ भन्ने खालका क्वेसन्सहरू आउँछन् यो सम रिजनेबल क्वेसन्सलाई थोरै सोच्नुपर्ने हुन्छ केही रिजनेबल क्वेसन्सहरू चाहिँ यहाँ म भन्छु र धेरै चाहिँ तिमीहरूले किताबबाट चाहिँ अध्ययन गर्नेछौ फर्स्टमा एउटा रिजनेबल क्वेसन्स म लिन्छु when a coin and a feather are dropped from the roof of a building the coin reaches the ground earlier भनेको छ give reason भन्छ यस्तो खालको क्वेसन when a coin and a feather are dropped from the roof of a building the coin reaches the ground earlier when a coin and a feather are dropped from the roof of a building the coin reaches the ground earlier the coin reaches the ground earlier अब यो क्वेसनले के भनिरहेछ when a coin and a feather are dropped from the roof of a building the coin reaches the ground earlier give reason भन्छ अब यसको एन्सर कसरी लेख्न सक्नु पर्यो त भन्दा पहिला एउटा कोइनलाई र फिदरलाई हामीले एउटा छानाबाट खसालिरहेका छौं कोइन रिचेस द ग्राउन्ड अर्लियर वास्तवमा त सँगै खस्नु पर्ने हो नि कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा भएको अनुसार भ्याकुममा यदि भ्याकुम हुन्थ्यो भने सँगै खस्थे जस्तै कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा हामीले देखेका थियौं भ्याकुममा दुईटै सँगै खसेका थिए भने यदि एयर राखेको छ भने त त्यहाँ पक्कै पनि कोइन छिटो खस्छ किन भन्दा किनकि त्यो फिदर छ जुन प्वाक छ त्यसमा एयर रेजिस्टेन्स लाग्छ बढी लाग्छ त्यसको सर्फेस एरिया पनि बढी हुन्छ र हलुका पनि हुन्छ त्यसै कारणले गर्दाखेरि सर्फेस एरिया बढी भएकोले त्यसमा एयर रेजिस्टेन्स बढी लाग्ने कारणले गर्दाखेरि अब यसको एन्सर लेख when a coin and a feather are dropped from a roof of a building the coin reaches the ground earlier this is because due to the air resistance हैन due to the air resistance को कारणले हो due to the air resistance अथवा के लेख भन्दा due to the more air resistance in feather भनेर लेख है अथवा म लेख्दिन्छु हेर सर्फेस एरियाको पनि कुरा गरौँ ड्यू टु द लार्जर सर्फेस एरिया हुन्छ त्यसको लार्जर चाक्लो हुन्छ नि पात पनि माथिबाट हल्लिँदै खस्छ सर्फेस एरिया ड्यू टु द लार्जर सर्फेस एरिया अफ अ feather more air resistance more due to the larger surface area of a feather more air resistance is on feather than coin due to this effect के भन्न सकियो त due to this effect a feather are dropped हैन when a ... गरेर यतिसम्म सारा है
ड्यु टु दि लार्जर सर्फेस एरिया, त्यसको लार्जर सर्फेस एरिया भएको कारणले गर्दा मोर एयर रेजिस्टेन्स इज अन फिडरमा चाहिँ मोर एयर रेजिस्टेन्स लाग्ने भयो है। इज लाइज हुन भन न, इज लाइज हुन फिडरमा लाइज हुन फिडर देन क्वेनभन्दा बढी लाग्छ। अनि अर्को कुरा हलुका पनि हुन्छ, इट इज लाइटर देन क्वेनभन्दा लाइटर पनि हुन्छ। एयर रेजिस्टेन्स लाइटरमा चाहिँ बढी लाग्छ है। नत्र यदि लाइटर हुन्थेन भने, एयर रेजिस्टेन्स हुन्थेन भने मुनमा हामीले खसालेको भए दे आर ड्रप्ड इक्वेल इन टाइम, तिनीहरू चाहिँ इक्वेल टाइममा खस्छन्। एयर रेजिस्टेन्सका कारणले गर्दा अर्थमा के हुन्छ त भन्दा पहिले के खस्छ, क्वेन खस्छ। अनि अर्को सेकेन्डमा छ न्युटन्स ल अफ ग्राभिटेसन इज कल्ड युनिभर्सल ल भन्छ क्वेसन। न्युटन्स ल अफ ग्राभिटेसन इज कल्ड युनिभर्सल ल। किन होला युनिभर्सल ल भन्ने न्युटन्स ग्राभिटेसनल ल अफ ग्राभिटेसनलाई? न्युटन्स ल अफ ग्राभिटेसन इज कल्ड युनिभर्सल ल भन त ल। न्युटन्स ल अफ ग्राभिटेसनलाई किन युनिभर्सल ल भनिन्छ? अब युनिभर्सल ल भनेको के हो भन्दा यो सबै युनिभर्समा भएका अब्जेक्टहरूमा के हुन्छ भन्दा यो भ्यारी गर्छ, यो लाग्छ के। जस्तै यो चाहे त्यो माइक्रोस्कोपिक पार्टिकल्स होस्, आँखाले नदेख्ने होस्, चाहे त्यो युनिभर्समा भएका ठुला अब्जेक्टहरू हो, प्लानेट होस्, सन हो, तिनीहरू सबैमा यो के हुन्छ त भन्दा न्युटन्स ल अफ ग्राभिटेसन एप्लाइड हुन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई हामी के पनि भन्न सक्छौँ भन्दा है युनिभर्सल ल पनि भन्छौँ। ल लेख यसको एन्सर म भन्छु। Newton's law of gravitation is called universal law because this law holds truth for all the bodies. This law holds truth for all the bodies, whether microscopic or large place everywhere in the universe. युनिभर्समा राखिएका चाहे ती साना पार्टिकल्सहरू हुन् आँखाले नदेख्ने, चाहे भयङ्कर ठुला हुन् सन, अनि त्यसपछि ब्ल्याक होल, अनि त्यसपछि प्लानेटहरू, ती सबै ठुला अब्जेक्टहरूमा पनि यो के गर्ने भएकाले, एप्लाइड हुने भएकाले, यो रुल लागू हुने भएकाले हामीले न्युटन्स ल अफ ग्राभिटेसनलाई युनिभर्सल ल भन्छौँ है। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यसै गरी अरू हामीसित गिभ रिजनका क्वेसन्सहरू अरू पनि आउँछन्। जस्तै द वेट अफ अ बडी डिक्रिजेज विथ इन्क्रिज इन डिस्टेन्स फ्रम द अर्थ सर्फेस भनेको छ। द वेट अफ अ बडी डिक्रिजेज विथ इन्क्रिज इन डिस्टेन्स फ्रम द अर्थ सर्फेस। वेट अफ बडी डिक्रिज रे, वेट घट्छ अरे जति हामी सर्फेसबाट माथि जान्छौँ, टाढा जान्छौँ होइन, के घट्छ अरे? वेट घट्छ। किन घट्छ अरे? मैले भनेको थिएँ हामी सबैभन्दा बढी एक्सलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु, जीको भ्यालु सर्फेसमा बढी हुन्छ, र वेट त डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग? एक्सलेरेसन ड्यु टु ग्राभिटीसँग, जीसँग, किनकि डब्लु इक्वल टु एमजी हुने हो। अब यसको एन्सर के लेख्न पर्यो भन्दा when है, अथवा यहाँ दिएको क्वेसन्स पहिला लेख त। द वेट अफ अ बडी डिक्रिजेज विथ इन्क्रिज इन डिस्टेन्स फ्रम द अर्थ सर्फेस। गिभ रिजन भनेको छ यसको एन्सरमा। द वेट अफ अ बडी डिक्रिजेज विथ इन्क्रिज इन डिस्टेन्स फ्रम द अर्थ सर्फेस because the value of g goes on decreasing when we go upward from the earth surface हैन। हामी अर्थ सर्फेसबाट टाढा गयौँ भने के हुन्छ त भन्दा माथि गयौँ भने डिस्टेन्स त बढ्ने हो, अर्थ सर्फेसमा रेडियस बढ्छ
है। त्यसै कारणले गर्दाखेरि g को भ्यालु के हुन्छ, घट्छ। g को भ्यालु घटेपछि वेट को भ्यालु पनि घट्छ। त्यसरी लेख। अर्को छ द वेट अफ अ स्टोन इज लेस एट द टप अफ माउन्टेन देन द्याट एट इट्स बटम भनेको छ है। के हुन्छ भन्दा यसमा पनि क्वेसन लेख। द वेट अफ अ स्टोन इज, मैले फोर्थको क्वेसन लेख्दिएँ। द वेट अफ अ बडी स्टोन लेखेको छ, स्टोन नै लेखौँ ल। स्टोन इज लेस एट द टप अफ माउन्टेन, एट द टप अफ माउन्टेन, at the top of mountain, then that at its bottom, then that at its bottom, bottom के हुन्छ हेर है। के हुन्छ भन्दा हामीलाई एउटा g को भ्यालु gm/r हुन्छ अनि हाइट बढ्दै गएपछि r + h²। जब हाइट बढ्दै जान्छ, हेर त हाइट बढ्दै जान्छ, g भनेको घट्दै जान्छ। हाइट बढेपछि g को भ्यालु घट्छ। g को भ्यालु घट्ने बित्तिकै mg हो हाम्रो त वेट भनेको, mg यो g को भ्यालु घट्ने बित्तिकै वेट को भ्यालु पनि घट्यो कि घटेन, घट्यो। त्यसै कारणले गर्दा यसमा एन्सर हामीले के लेख्न सक्छौँ भन्दा द वेट अफ a stone is less at the top of mountain than its bottom because in the top of mountain the value of g is less भनेर लेख्ने। in the top of mountain the value of g अथवा acceleration due to gravity is less than that at its bottom भन्ने। बटममा भन्दा टपमा के हुन्छ त acceleration due to ग्राभिटीको भ्यालु घट्छ। मैले भनेको थिएँ तराईमा कुनै सामान जोख्यो भने माउन्ट एभरेस्टमा जाँदा त्यसको वेट घट्छ, किनकि त्यो तराईमा त्यसको एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु बढी छ, माथि माउन्ट एभरेस्टको टुप्पामा के छ, कम हुन्छ। अनि त्यसपछि जहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको जीको भ्यालु बढी हुन्छ नि त्यहाँ वेट बढी हुन्छ, जहाँ कम हुन्छ नि त्यहाँ वेट कम हुन्छ। सो त है हामी सक्छौँ यस्तो खालको रिजनेबल क्वेसनको एन्सर दिन। अनि अरू क्वेसन्सहरू छ द वेट अफ अ बडी इज लेस एट द मुन देन इट्स वेट अन द अर्थ। अब अर्थमा भन्दा पनि मुनमा कमी हुन्छ, किनकि मुनमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कम छ, 1/6 टाइम अर्थ छ। त्यसै कारणले त्यहाँ वेट पनि कति हुन्छ त 1/6 टाइम हुन्छ है, त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब त्यसमा पनि के लेख्न सक्छ, द वेट अफ अ बडी इज लेस एट द मुन देन इट्स वेट अन द अर्थ भनेको छ। द वेट अफ अ बडी इज लेस एट द मुन देन इट्स वेट अन द अर्थ बिकज द एक्सेलरेसन ड्यु टु ग्राभिटी इन द मुन इज भेरी लेस देन द्याट अफ द अर्थ, अथवा 1/6 टाइम्स देन द्याट अफ द अर्थ भनेर लेख्ने। अब त्यस्तै अर्को क्वेसन छ, यी सबै क्वेसन्सहरू तिमीहरू नोटमा उतार्नुपर्छ। अनि त्यस्तै अर्को छ द मुन हेज नो एटमोस्फियर गिभ रिजन भन्यो। मुनमा एटमोस्फियर छैन रे, किन होला? द मुन हेज नो एटमोस्फियर बिकज द एक्सेलरेसन, यही हो एन्सरै, द एक्सेलरेसन ड्यु टु ग्राभिटी इन द मुन इज, अथवा द फोर्स अफ ग्राभिटी इन द मुन, फोर्स अफ ग्राभिटी छ नि जुन मुनको, इज लेस छ ड्यु टु दिस रिजन। त्यही कारणले गर्दाखेरि ड्यु टु दिस रिजन द एयर इजिली स्केप आउट फ्रम द मुन है। एयर चाहिँ सजिलै फुस्केर बाहिर गयो, इजिली स्केप आउट फ्रम द मुन एन्ड देयर इज नो एटमोस्फियर। त्यसै कारणले त्यहाँ के छैन, एटमोस्फियर छैन। मैले तिनीहरू क्वेसन लेखिनँ, अब मैले भने तिमीहरू सुन अनि रिभाइज गरेर भिडियोलाई, अनि त्यसपछि फेरि टिप। अर्को छ द वेट अफ अ बडी विल बी 0 ड्युरिङ फ्री फल भनेको छ है। द वेट अफ अ बडी विल बी 0 हुन्छ ड्युरिङ फ्री फल, होइन? फ्री फलमा वेट कति हुन्छ रे, 0 हुन्छ। अब यो हामी कति 7th नम्बरमा पुग्यौँ होला है। द वेट अफ अ बडी will be 0 during free fall।
फ्री फलमा वेट अफ बडी 0 हुन्छ। किन वेट अफ बडी 0 हुन्छ होला? किन भन्दा फ्री फल हुने कन्डिसन्समा के हुन्छ भन्दा रिलेटिभली हेर्दाखेरि जीको भ्यालु 0 देखिन्छ। रिलेटिभली जीको भ्यालु के देखिन्छ त? 0 देखिन्छ है। 0 देखिएको कारणले गर्दाखेरि वेट जीको भ्यालु 0 भएपछि वेट कति भयो त? 0 हुने भयो। त्यसै कारणले गर्दाखेरि हो अब यसलाई द वेट अफ अ बडी विल बी 0 ड्युरिङ फ्री फल भनेको छ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दा है फ्री फलमा के हुन्छ त भन्दा एयर रेजिस्टेन्स छैन भने द बडी इज वेटलेसनेस, 0 रिएक्सन फोर्स हुन्छ के त्यतिखेर है। जीको भ्यालु छ नि त्यो अब यसरी लेख्नु पर्यो यसलाई द वेट अफ अ बडी विल बी 0 ड्युरिङ फ्री फल। मैले भने रिलेटिभ एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ। जस्तै हामीले कुनै पनि अब्जेक्टलाई ओन्ली अन्डर द इफेक्ट अफ ग्राभिटी फ्री फलमा खसाल्छौँ भने त्यसको एक्सेलरेसन छ नि त्यो अब्जेक्टको एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ अर्थसँग इक्वेल हुन्छ। इक्वेल हुने बेलामा एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ अर्थ पनि सेम, एक्सेलरेसन्स अफ अब्जेक्ट पनि सेम हुने बेलामा तिनीहरूको बिचको जुन एक्सेलरेसन छ त्यो कस्तो देखिन्छ? जीको भ्यालु 0 देखिन्छ। 0 देखिएको कारणले गर्दाखेरि त्यहाँ 0 रिएक्सन फोर्स हुन्छ। 0 रिएक्सन फोर्स भएको कारणले गर्दाखेरि त्यसको वेट कति पनि हुँदैन है। वेट हामी पाउन सक्दैनौँ। अब यसले एन्सर लेख द वेट अफ अ बडी will be 0 during free fall because the acceleration of the body in the free fall is equal to the acceleration due to gravity g. Acceleration due to gravity g. In this condition the body is in weightlessness. In this condition है द बडी इज इन वेटलेसनेस हुन्छ। मात्र ग्राभिटीकै कारणले त्यो खसिरहेको हुन्छ। त्यस्तो कन्डिसनमा वेटलेसनेस हुन्छ। दिस इज बिकज हामी त्यो लेखिसकेछौँ। अब त्यसलाई मिलाएर लेख द वेट अफ अ बडी विल बी 0 ड्युरिङ फ्री फलमा त्यसको वेट चाहिँ के हुन्छ? 0 हुन्छ भनेर लेख्ने। अनि अर्को कुरा छ when we stand or walk। अनि अर्को कुरा के मुनमा फ्री फल हुन्छ भन्नेको मुनमा अर्थमा फ्री फल हुन्छ कि हुँदैन, मुनमा फ्री फल हुन्छ कि हुँदैन भन्ने रिजन्सका क्वेसन्स पनि आउँछन् है। मुनमा फ्री फल हुन सक्छ बिकज देयर इज नो एयर रेजिस्टेन्स छैन त्यहाँ फ्री फल है। फ्री फल हुनको लागि ओन्ली अन्डर द इफेक्ट अफ ग्राभिटी खस्नुपर्छ बिना एयर रेजिस्टेन्सको। तर अर्थमा फ्री फल नहुन सक्छ किनकि यहाँ एटमोस्फियर छ। एटमोस्फियरले गर्दा एयर रेजिस्टेन्स हुन्छ। एयर रेजिस्टेन्स भएका कारणले अर्थमा फ्री फल नहुन सक्छ। कहिलेकाहीँ त्यो क्वेसन्स पनि आउन सक्छ, याद गर्ने, त्यसलाई मिलाएर एन्सर लेख्ने। अनि अर्को छ द वेट अफ अ बडी विल बी 0 ड्युरिङ फ्री फल भनेको छ हैन, त्यो हामीले गर्यौँ। अब त्यसै गरी द भ्यालु अफ जी इज ग्रेटर एट द पोल्स देन एट द इक्वेटर गिभ रिजन भन्छ। अब मैले अस्ति भनेको थिएँ पोल्स र इक्वेटरमा के हुन्छ जीको भ्यालु है। एउटा कुरो जीको भ्यालु केसँग मैले डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेको थिएँ। द भ्यालु अफ जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस। अब यो लेखला क्वेसन्स, यो हामी 8 नम्बरमा आयौँ। द भ्यालु अफ जी इज ग्रेटर एट द पोल्स। द भ्यालु अफ जी इज greater, the value of g is greater at the poles than at the equator. At the poles than at the equator. Then at the equator. Poles मा बढी हुन्छ रे जी को भ्यालु इक्वेटर मा भन्दा। we know के लेखा? We know that the earth is not perfect sphere. The earth is not perfect sphere.
इज नट पर्फेक्ट स्फियर छैन, यस्तो छ यी रेडियस कहीँ बढी कहीँ कमी छ, यो पोल्स हो, पोल्समा रेडियस के छ कम छ, इक्वेटरमा के छ बढी छ है। अलि देखिएन होला यहाँ, थोरै हेर ल, पोलमा कम छ इक्वेटरमा बढी। वी नो द्याट, हामीलाई थाहा छ द अर्थ इज नट पर्फेक्ट स्फियर छैन, पर्फेक्ट स्फियर सो द रेडियस एट पोल इज लेस छ देन एट इक्वेटर भन्दा अल्सो रेडियस इज के छ अरे, रेडियस इज इन्भर्सली, सरी रेडियस इज भन्दा नि हामीलाई भ्यालु जी हो नि, अल्सो जी इज इन्भर्सली प्रोपोर्सनल विथ स्क्वायर अफ रेडियस। किन थाहा छ नि, किनकि फर्मुला थाहा छ तिमीलाई, जी इक्वल टु जीएम बाई आर स्क्वायर भन्ने। जी भनेको यी दुईटा कन्स्टेन्ट भयो भने 1/r स्क्वायर हुने होइन, यी जी को भ्यालु आर को भ्यालु बढ्यो भने जी को भ्यालु घट्छ। वी नो द्याट द अर्थ इज नट पर्फेक्ट स्फियर छैन, सो द रेडियस एट पोल इज लेस देन एट इक्वेटर होइन, रेडियस पोल भन्दा इक्वेटरमा भन्दा रेडियस पोलमा कम छ। अल्सो जी इज इन्भर्सली प्रोपोर्सनल with square of radius. due to this reason यही कारण हो अब, due to this reason the value of लेख अब माथिको g is greater at the poles, is greater at the poles than at the equator, यही कारण हो। Also g is inversely proportional with square of radius. Due to this reason the value of g is greater at the poles than at the equator भन्ने भयो। अब यसै गरी अरू क्वेसन्सहरू पनि आउँछ। अ पर्सन डज नट गेट इन्जर्ड व्हेन ही अर सी फल्स विथ अ प्याराचुट अन द अर्थ फ्रम द एरोप्लेन भनेको छ। के हुन्छ भन्दा हैन, अ पर्सन डज नट गेट इन्जर्ड व्हेन ही अर सी फल्स विथ अ प्याराचुट अन द अर्थ फ्रम द एरोप्लेन। क्वेसन हेर त फेरि, अ पर्सन डज नट गेट इन्जर्ड INJURED व्हेन ही अर सी फल्स विथ अ प्याराचुट अन द अर्थ फ्रम द एरोप्लेन। एरोप्लेनबाट प्यारासुट लिएर खसेको मान्छे घाइते हुँदैन, किन भनेको छ। अब यसको एन्सर लेख्न पर्यो, इन अर्थ देयर इज एटमोस्फियर छ, ड्यू टु द एयर रेजिस्टेन्स इन द प्यारासुट, एयर रेजिस्टेन्सका कारणले गर्दाखेरि प्यारासुटमा के हुन्छ, ड्यू टु द एयर रेजिस्टेन्स इन द प्यारासुट के हुन्छ है, द प्यारासुट के हुन्छ अब यो प्यारासुटमा है, ड्यू टु दि, अब त्यो प्यारासुटको छ नि, ड्यू टु दि एयर रेजिस्टेन्स इन द प्यारासुट द एक्सलेरेसन्स अफ द प्यारासुट डिक्रिज, द एक्सलेरेसन्स अफ द प्यारासुट डिक्रिज, एक्सलेरेसन छ नि प्यारासुटको डिक्रिज हुन्छ, घट्छ है। द डिक्रिज एक्सलेरेसन्स ड्यू टु ग्राभिटी causes the decreased acceleration due to gravity causes the paratrooper to fall down slowly है, बिस्तारै खस्छ as a result of slow motion the paratrooper, यो प्याराट्रुपर भन्ने प्यारासुटमा उडेको मान्छे है, the paratrooper can balance their body and land safely without any hurt, त्यसै कारणले गर्दाखेरि आफ्नो शरीरलाई ब्यालेन्स गर्छ बिस्तारै झर्ने कारणले गर्दाखेरि है, एन्ड ल्यान्ड सेफली विदाउट एनी हर्ट, कुनै पनि चोट बिना नै के हुन्छ त खस्छ तल। के गर्छ अरे, ड्यू टु द एयर रेजिस्टेन्सले गर्दा फ्री फल हुन पाउँदैन है। एक्सलरेसन ड्यू टु ग्राभिटी घट्छ, एक्सलरेसन ड्यू टु ग्राभिटी घटेपछि के हुन्छ भन्दा स्लोली
है, फल डाउन स्लोली भनेर लेख अनि त्यसरी गर। अनि कहिलेकाहीँ आउँछ अनि द युज अफ प्यारासुट इज नट सेफ अन द मुन, क्यान यु से वाइ भनेर सोध्ला। प्यारासुट सेफ छैन रे मुनमा, बिकज किन रे, इट इज बिकज इन द एब्सेन्स अफ एटमोस्फियर ओन मुन, मुनमा के छ, एटमोस्फियर छैन। सो देयर इज नो एयर रेजिस्टेन्स, एयर रेजिस्टेन्स हुँदैन हैन। एयर रेजिस्टेन्स नभइसकेपछि ग्राभिटेसनल पुलले गर्दाखेरि के हुन्छ, प्यारासुट फास्ट खस्छ, फोर्सफुल्ली खस्छ भन्नु पर्यो। अब त्यस्तै खालका क्वेसन्सहरू तिमीहरूलाई सोध्छ इक्जाममा पनि। अनि अर्को कुरा छ, इट इज डिफिकल्ट टु लिफ्ट लार्ज स्टोन अन द सर्फेस अफ द अर्थ बट इट इज इजी टु लिफ्ट स्मल वन भनेको छ है। अर्थमा हामीले लार्ज स्टोनलाई के गर्न गाह्रो हुन्छ रे उठाउन, इजीलाई सजिलो हुन्छ रे है, इजीलाई सजिलो हुन्छ। अब यो किन हो भन्दा लार्ज स्टोनको वेट बढी हुन्छ। वेट मिन यसमा फोर्स अफ ग्राभिटी बढी हुन्छ। फोर्स अफ ग्राभिटी बढी हुने भएका कारणले गर्दाखेरि हैन, फोर्स अफ ग्राभिटी बढी हुने कारणले गर्दाखेरि के हुन्छ त, यो भनेको बढी गरुङ्गो हुन्छ हैन। इट वेक्स मोर भन्न पर्यो, यो चाहिँ अलि बढी गरुङ्गो हुने भयो, इट वेक्स मोर ड्यु टु द के भन्न पर्यो, फोर्स अफ ग्राभिटी इज मोर, फोर्स अफ ग्राभिटी मोर हुने भएकाले गर्दाखेरि हामीलाई इट इज डिफिकल्ट टु लिफ्ट लार्ज स्टोन अन द सर्फेस अफ द अर्थ बट इट इज इजी टु लिफ्ट स्मल वन। स्मल वनमा त्यसको वेट पनि कम हुन्छ स्मलको हैन। अनि त्यसपछि अर्कोको वेट बढी हुने भएका कारणले गर्दा, किनकि मास बढ्यो भने वेट बढ्छ, वेट बढी भयो भने फोर्स अफ ग्राभिटी पनि त्यही हुने भयो, फोर्स अफ ग्राभिटी बढी भएपछि हामीलाई उठाउन गाह्रो हुन्छ। त्यस्तै अरू क्वेसन्सहरू पनि त्यस्तै आउँछन्। मास अफ द जुपिटर इज 319 टाइम्स मोर देन द्याट अफ द अर्थ बट इट्स एक्सलेरेसन ड्यु टु ग्राभिटी इज ओन्ली 2.5 टाइम्स मोर देन द अर्थ भनेछ। मास त बढी छ रे, 319 टाइम्स बढी छ। एउटा कुरा तिमीलाई के थाहा छ भन्दा फोर्स अफ ग्राभिटी छ नि, फोर्स अफ ग्राभिटी जी एम बाई आर स्क्वायर भयो फोर्स अफ ग्राभिटी हैन। 319 टाइम्स यो मास बढी हुँदा त धेरै नै बढ्नुपर्ने हो। तर के हुन्छ भन्दा जब मास बढ्यो नि, फोर्स अफ ग्राभिटी त बढ्यो कि बढेन, बढ्यो। तर जब जुपिटर छ नि, जुपिटर हाम्रो अर्थको मास भन्दा 319 टाइम्स बढी छ, 319 टाइम्स बढी छ। तर मास बढे सँगसँगै यसको रेडियस पनि के भएको छ, बढेको छ। रेडियस बढेपछि फोर्स घट्छ, मास बढ्दाखेरि मात्र बढ्ने हो। त्यसै कारणले गर्दाखेरि हाम्रो अर्थभन्दा ग्राभिटी छ जुन एक्सलेरेसन ड्यु टु ग्राभिटी छ, यो एक्सलेरेसन ड्यु टु ग्राभिटी नि जी एम बाई आर स्क्वायर हो। मास त बढ्यो, मास सँगसँगै के पनि बढ्यो, रेडियस पनि बढ्यो। त्यसै कारणले गर्दा ओन्ली 2 टाइम्स मोर छ भन्न पर्यो। भनेपछि यसलाई एन्सर के लेख्ने, मास अफ द जुपिटर इज 319 टाइम्स मोर देन द्याट अफ द अर्थ बट इट्स एक्सलेरेसन ड्यु टु ग्राभिटी इज ओन्ली 2.5 टाइम्स मोर देन द अर्थ because mass of Jupiter is 319 times but with its mass the radius also increase due to this reason, radius पनि बढेको छ, due to this reason the gravity is only 2.5 times more than the earth। यदि रेडियस नबढेर त्यति भएको भए 319 टाइम्स मास बढेको भए चाहिँ बढी हुने थियो एक्सलेरेसन ड्यु टु ग्राभिटीको बेला। तर जब मास बढ्यो नि, रेडियस पनि के छ त, जुपिटरको बढी छ है। अर्को छ टाइड्स अकर इन ओसन बट नट इन लेक्स, वाइ। अर्को क्वेसन छ, के छ रे, म लेख्छु यो क्वेसन। Tides occur in ocean but not in lake. Tides occurs in ocean
ओसन भनेको समुद्र, बट नट इन लेक, बट नट इन लेक। टाइड्स भनेको थाहा छ के हो? छाल। छालहरू ओसनमा आउँछ तर तालमा आउँदैन। मैले भनेको थिएँ ग्राभिटेसनको कारणले आउने हो छाल। ग्राभिटेसन्स बिट्विन मुन एन्ड द ओसन। ओसनको पानी हुन्छ जुन, पानीको र के को, मुनको या सनको ग्राभिटेसनल पुलका कारणले गर्दाखेरि के आउने हो? टाइड आउने हो। लेकमा किन आउँदैन? लेकमा किन आउँदैन टाइड भन्दा लेकमा पानी कम हुन्छ, पानीको मात्रा कम हुन्छ, पानीको मास कम हुन्छ। पानीको मास कम भएपछि पानीको बिचमा र मुनको बिचमा लाग्ने ग्राभिटेसन पुल छ, जुन ग्राभिटेसन फोर्स छ त्यो कम हुन्छ, लेस हुन्छ। त्यसै कारणले गर्दाखेरि अर्को कुरा के हुन्छ भन्दा ओसनमा पानीको मात्रा बढी हुन्छ, पानीको मास बढी हुन्छ। त्यही भएर ओसन र जुन हाम्रो मुनको बिचमा छ हैन लाग्ने ग्राभिटेसन पुलका कारणले गर्दा ओसनमा के आउँछ? टाइड्स अकर। अब यसलाई के लेख्न पर्यो? टाइड्स अकर इन ओसन बट नट इन लेक बिकज देयर इज म्यासिभ वाटर इन ओसन बट नट इन लेक भन है। देयर इज म्यासिभ वाटर, धेरै वाटर हुन्छ ओसनमा। ड्यू टु दिस रिजन द ग्राभिटेसनल पुल बिट्विन द ओसन एन्ड द मुन इज ग्रेटर बट नट इन लेक। लेकमा चाहिँ त्यति धेरै ग्रेटर हुँदैन ग्राभिटेसनल पुल भनेर लेख्ने। बुझ्यो है? ओसनमा बढी पानी भएका कारणले, म्यासिभ वाटर भएको कारणले देयर इज मोर ग्राभिटेसनल पुल बिट्विन ओसन एन्ड मुन अर सन। सनको र मुन या ओसनको वाटरको बिचमा जुन छ नि ग्राभिटेसनल पुल बढी हुन्छ है, बट नट इन लेक। लेकमा भन्दाखेरि है, लेकमा कम पानी हुने भएकाले। There is more role of the moon than the sun to occur tides in ocean. अर्को क्वेसन छ, there is more role of the moon, there is more role of the moon, there is more role of the moon than the sun to occur, than the sun to occur tides in ocean है, tides in ocean. There is more role of the moon than the sun to occur tides in ocean. ओसनमा जुन टाइड ल्याउँछ नि त्यसमा मुनको रोल बढी हुन्छ रे सनको भन्दा, बिकज मुन नजिक छ हाम्रो। डिस्टेन्स बिट्विन द ओसन एन्ड द मुन इज लेस देन द्याट अफ द ओसन एन्ड द सन। ओसन र सनको बिचमा जति डिस्टेन्स छ हैन, मुन र हाम्रो ओसनको बिचमा त्यति नै कम डिस्टेन्स छ। कम डिस्टेन्स भएपछि ग्राभिटेसनल पुल बढी हुने भयो। त्यसै कारणले गर्दा अब यसलाई एन्सर के दिने? देयर इज मोर रोल अफ द मुन देन द सन टु अकर टाइड्स इन ओसन बिकज द ग्राभिटेसनल पुल बिट्विन मुन एन्ड द ओसन इज ग्रेटर देन द्याट अफ सन एन्ड द ओसन। सन र ओसनको भन्दा मुन र ओसनको बिचमा ग्राभिटेसनल पुल बढी हुन्छ। किन रे? बिकज मुन इज नियरर हैन, मुन नजिक छ हाम्रो भनेर चाहिँ त्यसरी एन्सर दिन पर्यो। यस्ता खालका गिभ रिजन टाइपका क्वेसन्सहरू धेरै चोटि आउन सक्छन् अनि अलिकति याद गर्नुपर्छ। एक्जाममा झुक्क्याएर पनि सोध्न सक्छ। अनि अर्को वेट अफ अ बडी रिड्युसेस वेन हाइटमा अ डेप्थ इन्क्रिजेस फ्रम द सी लेभल। सी लेभलबाट हामी जति तल जान्छौँ हैन, अनि जति माथि जान्छौँ त्यति नै एक्सलरेसन ड्यु टु वेट घट्छ भनेको छ। वेट किन घट्छ भन्दा जहिले पनि एक्सलरेसन ड्यु टु ग्राभिटी इज ग्रेटर इन द सर्फेस अफ द अर्थ। सर्फेस अफ द अर्थमा बढी हुन्छ, सर्फेस अफ द अथवा सी लेभलमा बढी हुन्छ। जति सी लेभलबाट हामी हाइटमा जान्छौँ नि, चढ्छौँ नि, त्यति नै जीको भ्यालु घट्छ। जति तलपट्टि जान्छौँ नि त्यति जीको भ्यालु घट्छ। सी लेभलमा बढी हुने हो जीको भ्यालु। त्यसै कारणले गर्दा जीको भ्यालु त जहाँ बढी छ वेट त्यहीँ बढी हुने भयो, जहाँ कम हुँदै गयो भने कम हुँदै जाने भयो। त्यसै कारणले गर्दा वेट अफ अ बडी रिड्युसेस व्हेन हाइट अर डेप्थ इन्क्रिजेस फ्रम द सी लेभल अर्थ सर्फेस पनि भन्छ है। अनि अर्को
त्यस्तै खालका क्वेसन्सहरू आउँछन्। अब तिमीलाई कहिलेकाहीँ कम्प्रेस गर्यो, मासलाई कम्प्रेस गरायो भने के होला, त्यसपछि त्यो हामी एउटै मासलाई चाहिँ कम्प्रेस गरायो अरे, कम्प्रेस थिच्यो भने ग्राभिटेसनल पुल त्यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्छ कि घट्ला? बढ्छ है। किनकि जब हामीले पृथ्वीलाई मजाले थिचेर सानो डल्लो बनाउँछौँ नि, डल्लो बनाउने बेलामा मास त सेम हुने भयो, तर रेडियस छ नि, रेडियस के हुन्छ? घट्छ। रेडियस घटेपछि जीको भ्यालु बढ्छ हैन। यसरी चाहिँ सोच्न सकियो। अनि यस्तै कुराहरू आउँछ। आर्टिफिसियल स्याटेलाइटमा भएको मान्छे हैन वेटलेसनेस हुन्छ हैन। बट द सेम पर्सन्स अन द मुन हेज वेट, दो द मुन इज अल्सो अ स्याटेलाइट अफ द अर्थ भनेको छ। एउटा स्याटेलाइट स्पेससिपमा भएको जुन छ नि, त्यो मान्छे चाहिँ वेटलेस हुन्छ, तर स्याटेलाइट मुनमा चाहिँ वेट हुन्छ अरे। किन भन्दा के हुन्छ भन्दा स्पेससिपहरू अर्बाइट एराउन्ड द अर्थ हैन। वेन स्पेससिप अर्बाइट एराउन्ड द अर्थ, अर्थलाई घुम्छन्, नेसेसरी सेन्ट्रिपिटल फोर्स इज प्रोभाइडेड, एउटा सेन्ट्रिपिटल फोर्स प्रोभाइड हुन्छ बाई द ग्राभिटेसनल फोर्स बिट्विन द अर्थ एन्ड द स्पेससिप, द ओन्ली फोर्स द्याट द एस्ट्रोनट एक्सपेरिएन्सेस while orbiting the spaceship is due to the gravitational force exerted by the spaceship. This force is negligibly small force and the astronaut does not experience any gravity है। के हुन्छ भन्दा जब स्याटेलाइटहरू अर्थलाई घुमिरहेका हुन्छन् है, सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ। कसले? ग्राभिटेसनल फोर्स अफ अर्थले। त्यसै कारणले रिङ्ने हो तिनीहरू, फ्युल चाहिँदैन। बिकज द ग्राभिटेसनल, कहिलेकाहीँ यो क्वेसन पनि आउँछ, फ्युल चाहिँदैन स्याटेलाइटहरूलाई घुम्नको लागि भनेर सोध्ला। बिकज द ग्राभिटेसनल फोर्स प्रोभाइड्स नेसेसरी सेन्ट्रिपिटल फोर्स फर अर्बाइटिङ द प्लानेट, अर्बाइटिङ द स्याटेलाइटलाई घुम्नको लागि है, एउटा नेसेसरी। अनि अर्को कुरा के हुन्छ भन्दा त्यो घुम्ने बेलामा त्यो स्पेससिपमा भएको अथवा स्याटेलाइटमा भएको मान्छेलाई कुन फोर्सले तान्छ भन्दा त्यही स्पेससिपको ग्राभिटेसन फोर्सले तान्छ। हेर, अब त्यो स्पेससिपको ग्राभिटेसन फोर्स कति होला? एकदम कम हुन्छ। त्यसै कारणले त्यो आर्टिफिसियल स्याटेलाइटमा हिँडेको मान्छेको भ्यालु, जीको भ्यालु पनि 0 हुने भयो है। त्यसै कारणले जीको भ्यालु 0 भएपछि त्यहाँ वेटलेसनेस हुने भयो। तर मुनमा के हुन्छ भन्दा मुनको त आफ्नो ग्राभिटी छ, मुनको आफ्नै ग्राभिटीले तानेको हुन्छ, आफ्नै ग्राभिटीले तानेपछि त्यहाँ वेट हुन्छ भनेर त्यस्ता खालका रिजनेबल क्वेसनहरूलाई नि मिलाएर लेख्न चाहिँ सक्नुपर्छ। अब र त्यस्तै अरू बाँकी रहेका क्वेसन्सहरू यहाँ रहेछन् भने अनि ती कुराहरू पनि हामीले पछि पढौँला। र छन् भने त्यस्ता क्वेसन्सहरू आयो भने पछि पनि हामी डिस्कसन गर्न सक्छौँ र अरू भिडियोहरूमा पनि हामी डिस्कसन गर्न सक्छौँ। नजानेको छ भने सोध्नु पर्यो अनि पढ्नु पर्यो र यो च्याप्टर चाहिँ अब यस सँगसँगै है सिद्धिन्छ र तिमीहरू सबैले यस च्याप्टरमा नबुझेका कुराहरू के छन् त्यो टिप्ने अनि त्यसपछि बताउने गर्नु पर्यो। थ्याङ्क यू क्लास।